भारतलाई कमजोर पार्न भन्दै रुसले दियो नेपाललाई फाइटर विमान सहयोग। भारतभर हलचल सुरु। महाकाली नदीमा फेरि भारतले धमाधम बाँध बनाउँदै नेपालतर्फ भूक्षयको बढ्यो उच्च जोखिम। नेपालमा चीनले कहिले हस्तक्षेप गर्न नचाहेको चिनिया विदेश मन्त्री वाङको भनाई। अरूबाट पनि नेपालमा हस्तक्षेप हुन नदिने ठोकुवा। नेपालको आर्थिक विकास गर्न जापानले दियो 40 अर्ब नगद। देशभर छायो खुसियाली। र उत्तर कोरियाले पूर्वी सागरमा फेरि प्रहार गर्यो मिसाइल। अमेरिकाले जनायो आपत्ति। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपाल भारतबीच सीमाको विवादले चर्को रूप लिन थालेपछि कडा एक्सनमा उत्रदै रुसले नेपाललाई फाइटर विमान सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल र रुस संयुक्त सैन्य समन्वय समितिमा पनि हस्ताक्षर हुने भएको छ। रुसका विदेश मन्त्री सर्गेई लाभ्रोभले यस्तो जानकारी दिएका हुन्। रसियन एयरक्राफ्ट मुख्यतः Mi-17 फाइटर विमानहरू नेपालका उच्च हिमाली क्षेत्रमा निकै प्रभावशाली साबित हुने भएको हुँदा यी क्षेत्रका लागि सहयोग गर्ने रुसी विदेश मन्त्री लाभ्रोभले बताएका छन्। सैन्य प्राविधिक समन्वयमा धेरै राम्रा कुराहरू छन्। हामीले यस सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने सहमति गरेका छौँ, लाभ्रोभले भने। साथै उनले नेपालका पूर्व विदेश मन्त्री प्रदीप गेवालीसँग यस विषयमा घनीभूत छलफल भएको पनि बताएका छन्। साथै लाभ्रोभले रुसका यी सैन्य सहयोगले नेपाली सेना थप शक्तिशाली सम्पन्न हुने पनि दाबी गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीले अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने वा आफ्नो विकासको मोडल अन्यत्र निर्यात गर्ने चीनको मनासाई नरहेको बताएका छन्। बेजिङ स्थित नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेसँगको विदाई भेटमा वाङले यस्तो बताएको चिनिया सरकारी समाचार संस्था CGTN-ले लेखेको छ। हामी अरू मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने अथवा आफ्नो विकासको मोडल निर्यात गर्न चाहँदैनौँ। बरु चीन आफ्नो अनुभव नेपाल लगायत अन्य मुलुकसँग बाँड्दै ती मुलुकसँग अन्तर्क्रिया बढाउन चाहन्छ, स्टेट काउन्सिलर समेत रहेका चिनिया विदेश मन्त्री वाङले पाण्डेसँग भने। वाङले चीन नेपाल सम्बन्धको वर्तमान अवस्थाप्रति सन्तुष्टि व्यक्त गरेका छन्। पाण्डेले राजदूत रहँदा दुई मुलुक बीचको मैत्रीपूर्ण सम्बन्धका लागि पुर्याएको योगदानको प्रशंसा गरेका थिए। चीन र नेपाल लामो समयदेखिका निकट मित्र रही आएको चर्चा गर्दै द्विपक्षीय सम्बन्धमा नयाँ उपलब्धि हासिल गर्न मिलेर काम गर्नुपर्ने बताए। साथै क्षेत्रीय शान्ति, स्थिरता र समृद्धि कायम गर्न दुवै देश मिलेर काम गर्नुपर्छ, वाङले भने। जापानले ऋण सहायता स्वरूप नेपाललाई 10.4 अर्ब रुपैयाँ उपलब्ध गराउने भएको छ। नेपालको आर्थिक विकासमा सहयोग पुर्याउने उद्देश्यले उक्त रकम उपलब्ध गर्न लागिएको काठमाडौँ स्थित जापानको दूतावासले जनाएको छ। ऋण सहायता सम्बन्धी सहमति पत्रमा आज नेपालका लागि जापानका राजदूत किकुता युताका र अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले हस्ताक्षर गरेका छन्। कोरोना महामारीले नेपालको अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको बेला उक्त सहयोगले अर्थतन्त्र उकास्न मद्दत पुग्ने विश्वास लिइएको छ। उत्तर कोरियाले पूर्वी सागरमा क्रुज मिसाइल मानिने 2वटा अज्ञात क्षेप्यास्त्र प्रहार गरेको छ। दक्षिण कोरियाको योनहाप समाचार एजेन्सीले सैन्य स्रोतलाई उद्धृत गर्दै मङ्गलबार सो जानकारी दिएको हो। दक्षिण कोरियाली सेनाले मङ्गलबार बिहान उत्तर कोरियाबाट पूर्वी जलक्षेत्रमा प्रक्षेपण गरिएका 2वटा अज्ञात क्षेप्यास्त्र पत्ता लगाएको स्रोतले जनाएको छ। क्रुज मिसाइलहरूको प्रक्षेपण संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्तावहरूको उल्लङ्घन भने नभएको बताइएको छ। प्योङयाङलाई ब्यालिस्टिक मिसाइल परीक्षण गर्न प्रतिबन्ध लगाइएकोमा नपरेको जनाइएको छ। यस महिनाको सुरुमा उत्तर कोरियाले जनवरी 5 र 11 मा हाइपरसोनिक मिसाइल, जनवरी 14 मा 2 रेलवे छोटो दूरीको ब्यालिस्टिक मिसाइल र जनवरी 17 मा 2वटा रणनीतिक निर्देशित मिसाइल सहित 4 मिसाइल परीक्षणहरू गरिसकेको छ। रुसले आक्रमण गर्ने चिन्ता र तनावको बीचमा नेटोले युक्रेनलाई सघाउन सैनिक सहितको लडाकु जहाज र पानी जहाज पूर्वी युरोपमा पठाएको छ। अहिले युक्रेनको सीमावर्ती क्षेत्रमा रुसले आफ्ना सैनिकहरू भारी सङ्ख्यामा उपस्थित गराएको छ। नेटोले युक्रेनलाई सघाउन आवश्यक परे थप सैनिक सहायता प्रदान गर्ने समेत घोषणा गरेको छ। पछिल्लो सातामा नेटो गठबन्धनका सदस्य मुलुकहरूले त्यहाँ सैनिक परिचालन गर्ने कार्यको स्वागत गरिरहेको बेला महासचिव जेन्स स्टोलनबर्गले आवश्यक कदम चालिने बताएका छन्। रुसले युक्रेनी सीमामा 10 लाख सैनिक उपस्थित गराइरहँदा आक्रमण हुन सक्ने पश्चिमा मुलुकको चासो र चिन्ताबीच नेटोले यस्तो कदम चालेको हो।
युक्रेनलाई लिएर अहिले रुस र पश्चिमा मुलुक आमने सामान्य भएका छन्। सेना परिचालनको निर्णयलाई सार्वजनिक गर्न जारी विज्ञप्तिमा नेटोका महासचिव भन्छन्, हाम्रो सुरक्षाको वातावरणलाई खलबल्याउने कार्य विरुद्ध हामी सधैँ एकजुट हुनेछौँ। अहिले इस्टोनिया, लिथुआनिया, लात्भिया र पोल्यान्डमा नेटोका बख्तरबन्द गाडीसहित 4000 टुकुडी तैनाथ रहेका छन्। तर रुसले भने युक्रेनमा हमला गर्न सक्ने पश्चिमा मिडियाको भनाइलाई खण्डन गर्दै आएको छ। युक्रेन तनावलाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडेनले गैराती युरोपेली मुलुकका प्रमुखहरूसँग भिडियो संवाद गरेका थिए। उनले युक्रेनलाई लिएर पश्चिमा मुलुकहरूबीच मतैक्यता रहेको बताएका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनमा आक्रमण भए रुस विरुद्ध अभूतपूर्व र ठूलै प्रतिबन्ध लगाइने चेतावनी दिएका छन्। नेपाल र भारत दुवैले आफ्नो भूभाग भनेर दाबी गरिरहेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रका बारेमा तत्कालै वार्ता हुने र ठोस समाधान निस्कने आधार नदेखिएको विज्ञहरूले बताएका छन्। लिपुलेक क्षेत्रमा सडक विस्तारलाई निरन्तरता दिने धारणा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिना व्यक्त गरेपछि त्यसप्रति नेपालमा असन्तुष्टि व्यक्त हुँदै आएको छ। नेपाल भारत सीमाबारे आफ्नो अवधारणा निरन्तर एउटिरहेको भन्दै त्यो नेपाल सरकारलाई जानकारी गराइएको र आपसी सहमतिका सीमा सम्बन्धी विषय निकट र द्विपक्षीय मित्रवत सम्बन्धका आधारमा समाधान गर्न सकिने धारणा भारतले राखेको छ। तर कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता हुन नसक्ने जनाएको छ। नेपाललाई 4वटा हवाई रुट थप्न असार पहिलो साता काठमाडौँमा सहमति जनाएको भारत त्यसबाट पछि हटेको समाचार कान्तिपुर दैनिकले प्रकाशित गरेको छ। प्रस्तावित रुट सञ्चालनको विषय टुङ्ग्याउन बुधबार नयाँ दिल्ली पुगेका 5 नेपाली प्राविधिक सकारात्मक निर्णय नभएपछि स्वदेश फर्किएका छन्। भारतीय प्राविधिकले डिफेन्स कारण देखाउँदै यसपटक निर्णय नै गरेनन्। बैठकमा सहभागी एक अधिकारीले भने यो विषय फेरि प्रधानमन्त्री तहकै वार्तामा फर्केको छ, प्राविधिकको वार्ताबाट टुङ्गिएन। उनका अनुसार नेपालले मागेको हवाई रुट मुनि आफ्ना सैनिक क्याम्प र बढ्दो हवाई चाप रहेको भन्दै भारतले अनुमति दिन नसकेको जनाएको हो। प्राविधिक तहको उक्त एक दिने बैठक बिहिबार दिल्ली स्थित राजीव गान्धी भवनमा भएको थियो। भारतले लगातार नेपालप्रति हेपाह प्रवृत्ति देखाइरहँदा पनि नेपाल सरकारले भने आत्मसमर्पणवादी नीति लिएको भन्दै सत्तारूढ गठबन्धनकै एक घटक राष्ट्रिय जनमोर्चाले आपत्ति जनाएको छ। दार्चुला जिल्लाको सदरमुकाम खलङ्गापारी महाकाली नदीको प्राकृतिक बहाव रोक्ने उद्देश्यले भारतीय पक्षले एकपक्षीय रूपमा तटबन्ध निर्माण गरिरहेको भन्दै राष्ट्रिय जनमोर्चाले आपत्ति जनाएको हो। अन्तर्राष्ट्रिय सीमा क्षेत्र नदीमा भारतले तटबन्धको निर्माण कार्य सुरु गर्नुभन्दा अगाडि निर्माणसँग जोडिएका सम्पूर्ण विवरण नेपाल सरकारलाई बुझाउनु पर्ने वा जानकारी दिनुपर्ने तर्फ पनि सो पार्टीले ध्यानाकर्षण गराएको छ। सो विवरणको आधारमा भारतले निर्माण गर्न थालेको संरचनाले नेपाललाई के कस्तो असर पर्ने हो वा पर्ने होइन त्यसको निर्क्युल भएपछि नेपालले दिने सहमतिका आधारमा मात्र भारतले त्यो निर्माण कार्य अगाडि बढाउन सक्दछ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मङ्गलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। अन्तर्राष्ट्रिय नियम अनुसार अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्र महाकाली नदीमा नेपाल तथा भारतले आफ्नो भूभागभित्र कुनै भौगोलिक संरचना निर्माण गर्नु परेमा एक अर्काको मुलुकको सहमति लिनुपर्नेमा अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्रमा नेपालको सहमति नलिई एकलौटी ढङ्गबाट संरचना निर्माण कार्य अगाडि बढाएर भारतले अन्तर्राष्ट्रिय नियम कानुन तथा प्रचलनको अतिक्रमण गरेको ठहर पनि सो पार्टीले गरेको छ। भारतको हेपाह प्रवृत्ति भन्दै राष्ट्रिय जनमोर्चाले उक्त तटबन्ध निर्माण कार्यलाई तत्काल रोक्न नेपाल सरकारसँग माग समेत गरेको छ। भारतले दशकौँदेखि दार्चुलाको कालापानीमा भारतीय सेना तैनाथ गरेको, लिपुलेक स्थित नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण र विस्तार गरिरहेको, दार्चुलाको मालघाट पारी तुइन तरिरहेका बेला भारतीय पक्षबाट नेपाली युवा जयसिंह धामीको हत्या गरिएको, दार्चुला स्थित नेपाली आकाशमा भारतले अनधिकृत तवरबाट हेलिकप्टर उडाउने काम गरेको स्मरण गराउँदै सो पार्टीले अहिले आएर नेपालको सहमति बिना तटबन्ध निर्माणको कार्यलाई भारतले अगाडि बढाएको भन्दै आपत्ति जनाएको हो। यसरी सिलसिलेवार रूपमा भारतले नेपालको सार्वभौम सत्ता तथा अखण्डतामाथि ठाडो हस्तक्षेप गर्दै आएको छ। तर नेपाल सरकारले यी विषयमा दृढतापूर्वक भारतसँग कुराकानी राख्न नसकेको प्रति पनि हाम्रो दलले सरकारको आत्मसमर्पणवादी नीतिको कडा विरोध गर्दछ। राष्ट्रिय जनमोर्चाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भारतले एकलौटी ढङ्गबाट सुरु गरेको तटबन्ध निर्माण कार्यले नेपालतर्फ वर्षायाममा हुन सक्ने सम्भावित क्षतिलाई ध्यानमा राखेर सरकारले भारतीय पक्षसँग दृढतापूर्वक प्रस्तुत हुन तथा अविलम्ब तटबन्ध निर्माण कार्य रोक्न पहल गर्नुपर्दछ, उक्त विज्ञप्तिमा भनिएको छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आउँदो कार्तिक मङ्सिर वा पुसमा तिनै तहको चुनाव हुने घोषणा गरेका छन्। वैशाखमा हुनुपर्ने चुनाव नगर्ने गठबन्धनको निर्णयप्रति आम रूपमा विरोध भइरहँदा अध्यक्ष नेपालले तिनै तहको चुनाव गरेर संविधानको रक्षा गर्ने जिकिर गरेका हुन्। मङ्गलबार रामेछापका विभिन्न पार्टी परित्याग गरी समाजवादीमा प्रवेश गर्नेहरूलाई स्वागत गर्दै नेता नेपालले भने आउँदो कार्तिक मङ्सिर र पुसमा केन्द्र प्रदेश र सङ्घको चुनावमा जानेछौँ। उनले 2074 असोज 2 गते निर्वाचित भएका स्थानीय तहका पदाधिकारीहरूलाई 5 वर्षे कार्यकाल पुरा गर्न दिनुपर्ने भएकाले वैशाखमा चुनाव नहुने दाबी गरेका छन्। 2074 सालमा वैशाख 31 गते पहिलो चरणको, असार 14 गते दोस्रो चरण र अन्तिम चुनाव असोज 2 गते भएर 7 गते परिणाम आएको हो। संविधानले 5 वर्षे कार्यकाल भनेपछि आउँदो असोजमा मात्रै उनीहरूको कार्यकाल सकिन्छ, नेता नेपालले भने।